नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरको लिमिटेसनको बारेमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोहरूमा इन्डेक्स नम्बरको कन्सेप्ट र यसलाई विभिन्न मेथडबाट कन्स्ट्रक्ट कसरी गर्ने र यसको युजको बारेमा चर्चा गरिसकेको छौँ र आज हामी यो भिडियोमा विशेष रूपमा यसको लिमिटेसन्सहरूको बारेमा चर्चा गर्नेछौँ। र इन्डेक्स नम्बर एकदमै इम्पोर्टेन्ट टुलको रूपमा हेरिन्छ इकोनोमी र बिजनेस एक्टिभिटीको स्टडीको लागि, तर पनि यसको केही लिमिटेसनहरू छन् र यो लिमिटेसनहरूलाई हामीले एकदम ध्यान दिएर प्रयोग गर्नुपर्ने हुन्छ र इन्टरप्रेट गर्नुपर्ने हुन्छ यो लिमिटेसनहरूलाई। र यसको लिमिटेसनहरूमा पहिलो नम्बरमा छ इरर्स अफ स्याम्पलिङ, र यो यसको पहिलो लिमिटेसन हो। र सबै इन्डेक्स नम्बरहरू स्याम्पल डाटामा आधारित भएर कन्स्ट्रक्ट भएका हुन्छन् र सबै इररहरू स्याम्पलिङ प्रोसिडियरमा आउने हुनाले यो यसको पहिलो लिमिटेसनको रूपमा आउँछ। र स्याम्पलिङ प्रोसिडियरमा इररहरू आउनाले इन्डेक्स नम्बरलाई सही तरिकाले हामीले कन्स्ट्रक्ट गर्न गाह्रो हुन्छ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को यसको लिमिटेसन छ फर्मुला एरर। यदि सही फर्मुला चोइस गरिएन भने यसले इन्डेक्स नम्बरमा बायसनेस ल्याउँछ। र त्यसै गरी अर्को यसको लिमिटेसन छ एडजस्टमेन्ट फर चेन्जेस। र हामीलाई थाहा छ बढ्दै गइरहेको यो वैज्ञानिक प्रगति सँगसँगै कुनै पनि वस्तुको दृष्टिकोणमा हामीले इन्डेक्स नम्बरको कन्स्ट्रक्सनको समायोजन गर्न गाह्रो पर्दछ र त्यसकारण इन्डेक्स नम्बरलाई ट्रु मेजर अफ चेन्जको रूपमा लिन सकिन्न, यो यसको अर्को लिमिटेसन हो र यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी यसको अर्को लिमिटेसन छ डाटा कलेक्सनमा इरर हुनु। यदि डाटाहरू सही तरिकाले कलेक्ट गरिएन भने यसले दिने इन्डेक्स नम्बर पनि रङ हुन जान्छ डेफिनेटली, र यो यसको अर्को लिमिटेसन हो। र त्यसै गरी यसको अर्को लिमिटेसन छ चोइस अफ टाइप्स अफ एभरेज। हामीले जुन एभरेज लिन्छौँ त्यो एभरेज चोइस गर्न हामीले राम्रोसँग सकेनौँ भने त्यसले पनि इन्डेक्स नम्बर हामीले चाहे अनुरूप कन्स्ट्रक्ट गर्न बाधा पुर्याउँछ। र हामीलाई थाहा छ विभिन्न एभरेजहरूको आफ्नै गुण र लिमिटेसनहरू हुन्छ र यसरी सबै एभरेज हामीले जुन लिइरहेका हुन्छौँ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि त्यो मध्येमा पनि पार्टिकुलरली एब्सोल्युटली गुड हुन्छ भन्ने छैन र हामीले विशेष एभरेजहरू लिँदाखेरि अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र मिडियन लिन सक्छौँ र तीमध्येमा पनि हामीले अर्थमेटिक मिन र ज्योमेट्रिक मिनलाई फ्रिक्वेन्टली युज गरिरहेका हुन्छौँ। र यदि एभरेज सही चोइस गरिएन भने त्यसले हामीलाई सही इन्डेक्स नम्बर दिन सक्दैन, यो यसको अर्को लिमिटेसन हो र यो लिमिटेसनहरू हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ यो लिमिटेसनहरू र यो पाँचवटा पोइन्ट एकदमै ध्यान दिएर हामीले बुझ्नुपर्ने छ र दिमागमा राख्नुपर्ने हुन्छ इन्डेक्स नम्बरको लिमिटेसनमा। एकदम सजिलो छ र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र यसलाई दिमागमा राख्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।